आफै मलाई के अरे नराम्रो लागिरहेको छ एउटा तपाईँहरू आफै बुझ्नुहोस् मलाई, किनभने हिजो तपाईँहरूबाट जुन पुलिसको जुन ज्यादती भएको छ त्यो म आफै पनि उठ्छु, म आफै गम्भीर छु त्योप्रति। म हिजै आफै म फोन सम्पर्कमै थिएँ होला, किनभने हिजो पनि मैले सही साहबकोमा पठाएँ तर तत्काल सामान्य अवस्था भइसकेपछि बन जुलाको असैलाई पनि पठाएँ, जति गएर हेर के छ यहाँ त्यहाँ अलिकति सँगै एउटा तपाईँहरू के बुझ्नु भने आज जुन मैले यहाँ आएको थिएँ मैले तपाईँहरूकै समस्या बुझ्न आउन लागेको थिएँ, तपाईँहरू केही बेरसम्म तपाईँले संयम अपनाइदिनु पर्थ्यो कि। एउटा कुरा जस्तै मैले भने नि त अब एउटै घरमा चारजनाको छोराछोरी छ भयो भने चार किसिम हुन्छ हो कि होइन, हाम्रो पुलिसमा पनि त्यस्तै हो सबै, अब त सेम हुँदैन, कोही साह्रो त्यस्तै बाबाले हुन्छ है यस्तो तानेर कारवाही गर्ने खालको हुन्छ नि, हाम्रो पुलिसमा पनि दुधले धुवाएको छैन हो कि होइन, गल्ती गर्छन् उनीहरूलाई त्यो अनुसार कारवाही हामीले पनि गर्छौँ। मैले तपाईँहरू त्यतिसम्म सही हुनुहुन्छ, जस्तै अब अहिले अफिस यो त तपाईँहरूकै अफिस हो, भोलि तपाईँहरूले नै बनाउनुपर्छ, यो अफिसले गल्ती गरे होइन नि त, मान्छेले व्यक्तिले गरे भने त व्यक्तिलाई तपाईँहरूले को लागि तपाईँहरू लड्नुहोस्, तपाईँ व्यक्तिलाई लागि उ गर्नुहोस्। म त्यसै कारण बिबिनजीलाई पनि भनेको थिएँ के छ यार, जस्तै यहाँ गल्ती गऱ्यो भने यसको सुनवाई गर्ने कार्यालय खजुरी थाना हो, खजुरी थानामा मासलाई ल्याउनुहोस्, म उहाँहरूसँग अनुरोध हुन्छ कि ढोकेर हुन्छ कि के अरे हात जोडेर हुन्छ कसरी, म माफी माग्छु म त्यो उमा बर त्यो केटा जुन कर्मचारीले प्रकारले जुन प्रकारहरूले यति गल्ती गरेको छ यस्तो किसिमको यही नराम्रो काम गरेको छ उनीहरूलाई चाहिँ कसरी के गर्ने कहाँको गर्ने सबै मैले छलफलमा राखेर के गर्नुपर्छ त्यो अनुसार हामी गर्छौँ पनि भने हो। मैले यो आयोगमा जस्तै यो अब तपाईँकै अफिस हो, तपाईँहरू तोडफोड गरेर केही उभो त होइन, मैले बुझेँ त मैले कुरा बुझेँ, सुन्नु न मैले तपाईँ एउटा कुरा तपाईँ के बुझ्नु होइन, एउटा तपाईँ सुन्नु, म थानाको इन्सपेक्टर हो, मैले खालि पुलिसको सुन्ने होइन, मैले त्यहाँ आम जनमानसको कुरा सुन्ने हो कि। एउटा कुरा तपाईँहरू के बुझ्नुहोस् भने हामी पुलिस आफ्नो पुलिसभन्दा पनि हामी पब्लिकको कुरा बढी सुन्छौँ, किनभने मलाई थाहा छ भर्तीवाला उसलाई सुन्नु भर्तीवाला लगाएको यो युनिफर्म लगाएको मान्छेलाई त्यति बेला मात्रै गर्छ, जब अति गरेपछि अनि मात्रै के अरे पब्लिकले चाहिँ अति भएर के अरे आक्रोशित भएर उ गर्छ लाग्छ, नत्र पुलिस माथि हतपत कसैले उ गर्दैन, मलाई त्यो पनि थाहा छ। राति जब यहाँले ज्याज्याति पनि गर्यो फेरि थानामा फोन गर्छ त्यति हाइमाईलाई पठाइदिनु त्यो पुलिसलाई यता, अनि यो दुईजना गाडीमा चाहिँ उसलाई समातेर लग्छ। एउटा कुरा तपाईँ सुन्नु न होइन, मैले बुझेँ त्यो उसले गरेर मैले सुन्ने मान्छे पनि सुन्नु पऱ्यो नि त, त्यो उसले भन्ने मान्छेले जे भन्यो सुन्ने मान्छेले त्यो अनुसार सुन्नु पऱ्यो नि, मैले त्यो अनुसार उ गर्नु पऱ्यो नि त तपाईँहरूलाई। बिमारी हुन्छ मान्छेको अपरेसन हुन्छ उसलाई सबैभन्दा पहिला कति इनार र यसो खुवाउनु, यताबाट मान्छे लग्छ उता बाँधमा आधी बाँटेर ऊ आफ्नो उसमा लाग्छ। तपाईँहरूकै कुरा सुन्न आएको मैले, तपाईँहरू जे जे गर्नुहोस् मलाई गरिदिनुहोस्, पाँच लिटर तेल लग्छ, दस किलो आलु लग्छ, तेजपाता पनि छिन्ने पैसा तान्ने यो कामको ठिक छ, त्यो कुरा मैले त्यो पनि कुरा सुन्छु, मैले तपाईँहरूको कुरा भन्सार खोज्यो होइन, मैले भन्सार दिएँ छुटपुर्जी थियो अनि लाइसेन्स खोज्यो, लाइसेन्स पनि दिएँ, अब गाडीमा चढेर म गइरहेको अनि गाली गऱ्यो, अनि मैले गाडी रोकेर भने किन गाली गऱ्यो, अनि उहाँ कल गर्छ अनि सबै त्यो सिभिल ड्रेसमा आएर पाइप लिएर डाइरेक्टली हिर्काउने के हो यो? ठिक छ, मैले के भन्नु न, मैले बुझेँ भाइ, मैले बुझेँ कि भाइप्रति जुन ज्यादती भएको छ त्यो म आफै गम्भीर, त्यो धेरै जघन्य प्रकृतिको अपराध पनि गरेको थियो, मैले भने त्यो कुरा मैले म पनि मान्ने होइन, तपाईँको छोरीमाथि कसैले हात हाल्यो भने मैले भने नि त्यहाँ गल्ती गरिहाल्छमा तानेको तपाईँ छैन।
त्यसमा केही फरक पर्दैन, त्यो भयो भने त्यो पनि मैले भिडियो गर्न लाउँछु, केही छैन, त्यस्तो भिडियो जस्तै उसले गरिरहेको छ, जस्तै अब उसले भिडियो खिचिरहेको छ, यतिजना खिचिरहेको छ, मैले के नखिच्छु भन्ने, तपाईँहरू त केटा मान्छे हुन्छ, तपाईँहरूकै कुरा सुन्न आएको यहाँ, मैले भने त मैले तपाईँ पुलिस भन्दा पनि सुन्यो सुन्यो तपाईँको कुरा सुन्यो, चारजनाले दुःख पऱ्यो जनताको, नेताको त दुःख पऱ्यो, केही छलफल होइन, त्यो चारजनाले बोलाउनु पर्यो। दिपिन दाई जे गल्ती।